गरेँ, आँसु निकाल्यो होइन, अनि त्यस पछाडि मैले चाहिँ कराएँ पनि उसलाई होइन, गाली गरेँ, अनि त चाहिँ आफ्नो इच्छा पुरा गर जा होइन, तिमीहरू इच्छा पुरा गर्न त आउने हो यहाँ भनेपछि, अनि उसले चाहिँ आँखाभरि आँसु निकाल्यो, अनि त्यति बेला उसको सानैमै उसले आमाको दुध कस्तो भनेर उसले टेस्ट पनि नगरेको मान्छे रहेछ, अनि पछि उसले चाहिँ म यो ठाउँमा आएको हो होइन, साथीहरूको लैलैमा लगाएर, तर म यो सम्बन्धी यस्तो मलाई ज्ञान पनि छैन, केही पनि छैन, तर तँलाई चाहिँ आज म आमाको स्थान दिन्छु, मलाई दुध मात्रै खाँदे म त्यति खाएर जान्छु भने, अनि मैले ल यदि यो ठाउँमा आएर पनि एउटा छोराको होइन रूपमा अथवा आमाको रूपमा हेर्छ नि वाइ नट होइन, उसको पनि होला नि त इच्छा खाएँ, त्यो लड्डु खाइसकेपछि मलाई अब केही पनि होस् होइन, अनि होस खुली सक्ने अवस्थामा चाहिँ मलाई बम्बईको कोठामा बेचिसकेको रहेछ कि त्यो केटाहरू, अनि त बम्बईमा छस् होइन, तैँले चाहिँ मान्छे खुसी बनाउनु पर्छ भनेपछि बम्बई भन्दा बित्तिकै त्यो नामले नै मेरो त्यो हुन्छ नि एउटा लगिसकेपछि ग्याङ्ग्रेप गराएँ, अनि त्यो भइसकेपछि म होसमा पनि भइनँ होइन, जब होस खुल्यो अनि मलाई चाहिँ आफ्नो शरीर हेरेर आफैलाई घेर लाग्यो, त हामीले किनेको हो, अब यो पैसा चुक्ता नभएसम्म त यहाँबाट बाहिर जाने कल्पना पनि नगर, यदि तँ गर्दैनस् भने के तेरो आमा आएर गर्छ, मलाई देखेपछि केही पनि देखिनँ क्या, मेरो पालो अब सानो थिएँ म त, अहिले त अब भनौँ न यस्तो झन् त्यो बेला त एकदम बच्चे रुक्क उफ्रेर गालम ड्याङ्ग कुट्दै होइन, त्यो भनेको भगवान्ले बचाएको भन्छु मैले, नभए त चाहिँ मैले पैसा दिएको छु, अनि तेरो साइला बाबाले चाहिँ मलाई बेगर आइदिन्छु भनेको छ, त चाहिँ जमिन मुनि गए पनि छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ, त मेरै हो भनेर रेप गरे हो मलाई होइन, अनि त्यो रेप पछि चाहिँ अब पहिलोचोटि एकचोटि मात्रै मिन्स भएको थियो मेरो, त्यस पछाडि मिन्सै भइरहेको थिएन होइन, थाहा पनि थिएन बच्चा, अब आफै बच्चा थियो, बच्चा पेटमा छ भन्ने थाहै भएन, अनि जब 8 महिनाको बच्चा पेटमा भएपछि बल्ल थाहा भयो, रेस्क्यु हुने क्रममा लगभग नेपाली इन्डियन बङ्गाली गरेर 500 हारिमा टोटलमा चाहिँ त्यति निस्क्यो, तर धेरै निस्किनु पर्थ्यो, धेरैलाई चाहिँ भगाइहाल्यो कि, बसेको घरमा 35 लगभग हामी थियौँ 18 वर्षभन्दा मुनिको, त्यो मध्ये जम्मा 12 हामी रेस्क्यु भयौँ, अरू सबै बाहिर सप्लाई भइसकेको रहेछ, दायाँ बायाँ मान्छेहरू बस्ने हो यिनीहरूलाई नछो, यिनीहरू त बम्बईबाट आएको बेसीहरू, नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की, दर्शकबिन आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ महिला अधिकार कर्मी तथा चेलीबेटी बेचबिखानको अभियन्ता सुनिता दनुवार हुनुहुन्छ, आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरेर हालौँ, सुनिता दनुवार म्याम हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा, हजुर धन्यवाद, सन्चै हुनुहुन्छ, सन्चै छु, बारम्बार एउटै कुरा बोलिरहँदा अब कति बोलिरहेको जस्तो तपाईँलाई हुन्छ होला, तर जति बोल्दा पनि अब समाजमा तपाईँले बोलेको कुराहरू हुन्छ नि, कतिजनाले तपाईँबाट सिक्न पनि सक्छ र कतिजना तपाईँको प्रेरणाको दाय पनि बन्नुहुन्छ होइन, तपाईँबाट धेरैजनाले धेरै कुराहरू सिक्नुहुन्छ र त्यही कुरा आज पनि हाम्रो अनलाइन टिभी नेपालको व्यवसायलाई चाहिँ हामी जानकारी दिन गइरहेको छौँ, तपाईँले भोग्नुभएको कुरा, तपाईँले भोगिसकेपछि हुन्छ नि एउटा समाजमा गर्नुपर्ने कुराहरू कामहरू गर्दै आइरहनु भएको छ, त्यो कुराहरूलाई चाहिँ हामी एकदमै सम्मान गर्नुपर्छ र कतिजनालाई चाहिँ थाहा छैन हजुरले के गर्नुभयो, कसरी के भोग्नुभयो भने कसैलाई पनि थाहा छैन, हामीलाई विस्तार रूपमा अलिकति भनिदिनुहोस् न हजुरको जन्मदेखिको कुरा। हजुर म जन्मेको दैलेख जिल्ला, अनि मेरो परिवारमा चाहिँ हामी 10 सन्तान थियो मेरो मम्मी बुवाको, अनि 10 6 चाहिँ मृत्यु भएको थियो अब विभिन्न कारणले, तर मेरो आमाको सोच चाहिँ के थियो भने बोक्सीले खाइदिएको हो भन्ने थियो होइन, किनभने परम्परा रूढिवादी सोचबाट ग्रसित त्यति बेलाको समाज, अनि हामी 4 जीवित, 4 पनि दाई 1, म चाहिँ कान्छी र दाईमाथि 2 दिदी गरेर हामी 4 जीवित थियौँ, अनि मेरो आमालाई के भयो भने यदि यहीँ बस्यो भने यो छोरालाई पनि बोक्सीले खाइदिन्छ, अनि म मरेको दिनमा चाहिँ दागबत्ती कसले दिन्छ त मलाई भनेर, मेरो आमाको कारणले गर्दाखेरि जिद्दीले गर्दाखेरि हामी चाहिँ जम्मू काश्मीर भन्ने ठाउँमा चाहिँ बसाइ सर्न बाध्य भयौँ, र त्यहाँ बसाइ सर्दाखेरि हामी लगभग त्यहाँ इन्डियनको जग्गा भाडामा लिएर आलु खेती गर्ने, आलु सिजनमा स्याउको सिजनमा स्याउ प्याकिङहरू गर्ने, स्याउको पेटीहरू पुर्याउने होइन, अनि त्यस पछाडि अर्को चाहिँ त्यहाँ च्याउको सिजन पनि हुन्छ हिउँ परेर पग्लिएपछि, अनि त्यो सिजनमा चाहिँ हामी च्याउहरू टिप्न जाने जङ्गलमा त्यो गर्ने, र मेरो बुवा चाहिँ सिकर्मी डकर्मी दुवै पनि भएको हुनाले चाहिँ हामी मैले चाहिँ प्रायः जस्तो बुवाको काममा चाहिँ एकदमै हात अगाडि बढाउने त्यो गर्थेँ, र म सानैदेखि एउटा बालश्रमको रूपमा मजदुरको रूपमा मेरो चाहिँ आफ्नो भनौँ न जीवन चाहिँ त्यसरी सुरुवात भयो, र त्यही क्रममा चाहिँ जो मान्छे छोराको लागि चाहिँ सबै श्री सम्पत्ति त्यागेर होइन इन्डियाको मा बसोबास गरेका थियो, एक दिन अचानक फेरि मेरो कान्छो काका चाहिँ त्यहाँ आएर होइन अनि मेरो दाइलाई त्यहाँबाट भगाउनु भयो,
अनि भगाइसक्दाखेरि अब धेरै खालको पीडाहरू चाहिँ हुन्छ नै होइन। अनि आमालाई फेरि अर्को चाहिँ तनाव भयो, अब छोरा भेटिने हो नभेटिने हो होइन, त्यही छोराको लागि चाहिँ यहाँ आयो, फेरि छोरा हरायो भनेर आमा चाहिँ तनावमा हुनुहुन्थ्यो। लगभग म 14 वर्षसम्म चाहिँ एउटा बाल मजदुरकै रूपमा होइन अब हरेक कुराहरू गर्न आउँथ्यो मलाई, अब भित्री कामहरू केही पनि नआउने, खाना बनाउने, लुगा धुने, भाँडा माझ्ने त्यस्तो केही पनि नआउने, तर बाहिरको गाडा लाउनेदेखि लिएर काठ चिर्नेदेखि लिएर होइन घरसम्म बनाउने त्यो चाहिँ मैले जानेको थिएँ। अनि त्यस पछाडि बिचमा चाहिँ मेरो हजुरबा बित्नुभयो, अनि बितेपछि मेरो बुवा चाहिँ नेपालमा आउनुभयो। अनि नेपालमा आउँदाखेरि चाहिँ थाहा भयो कि दाई चाहिँ नैनीतालमा छ भन्ने कुराहरू थाहा भयो। अनि थाहा भइसकेपछि मेरो बुवा फर्केर गइसकेपछि अनि आमालाई भन्दा बित्तिकै हामीले जस्तो लगाएको थियो हरेक कुराहरू त्यस्तै छोडेर फेरि हामी चाहिँ दाई खोज्न भनेर हिँड्यौँ होइन। अनि त्यो हिँड्ने क्रममा चाहिँ अब 3 दिन 4 दिन लगाएर चाहिँ रोडमा आउनु पर्थ्यो, रोडको त्यति बेला सुविधा थिएन, हिँड्नु पर्थ्यो। अनि हिँड्दै खाँदै गर्दै आउँदाखेरि चाहिँ त्यो भएको पैसाहरू चाहिँ सकियो। त्यस पछाडि बुवाले चाहिँ केही समय हामी गिट्टी बालुवा यहाँ काम गरौँ खोलामा, पैसा हुन्छ, त्यस पछाडि टिकट काटेर जाने नि त भन्ने कुरा भएपछि हुन्छ भनेर हामी त्यहाँ काम गऱ्यौँ। त्यो काम गर्ने क्रममा चाहिँ 2 जना ट्र्याक्टर चालक थिए होइन, अनि जो चाहिँ उनीहरू मलाई बहिनी भन्ने, जिस्किने, नजिक हुन खोज्ने होइन, तर मैले चाहिँ नचिनेको मान्छेहरूलाई सधैँ अभोइड नै गर्थेँ, मैले उनीहरूसँग नजिक हुने ओर्ने त्यस्तो थिएन। अनि त्यस कारणले गर्दाखेरि पनि के अरे काम गर्ने क्रममा अनि त्यो ड्राइभरहरू झन् नजिक हुन खोज्ने, म चाहिँ उनीहरूलाई टाढै राख्ने होइन। अनि एक दिन चाहिँ उनीहरूले फगायो क्या मलाई, बहिनी हेर तिमी त 14 वर्षको उमेरमा तिमी चाहिँ बाबुआमाको बोझ छौ, तिम्रो उमेरमा त बाबुआमालाई हत्केलामा राखेर पाल्नुपर्ने उमेर हो, अनि तिमी चाहिँ बोझ छौ, बरु हामीसँग होइन राम्रो काम लगाइदिन्छु भने क्या। अनि म मिसिका हाँसेँ, अनि मैले के भने नि यदि मलाई राम्रो काम दिने भयो त तपाईँहरू पनि त पहिला राम्रो काम गर्थ्यो नि होइन, तपाईँहरू आफै त ट्र्याक्टर चालक छ, फेरि मलाई कसरी राम्रो काम दिनुहुन्छ भनेर फेरि म टारेँ। अनि पछि बुवाले चाहिँ हिसाब गर्नुभयो कि अब यति भएपछि चाहिँ हामी पुग्छौँ नैनीताल भन्ने कुराहरू भयो। अनि बेलुका खानासाना खाएर सामान्य होटेलमा बसेका थियौँ, बिहानको टिकट थियो। अनि त्यो केटाहरूले पनि के भन्यो भने अङ्कल अङ्कल हामीलाई पनि यहाँ काम गर्न मन छैन, हामी पनि नैनीताल जान्छु, अनि तपाईँको छोरा खोज्न पनि हामी सहयोग गर्छौँ नि भन्ने कुराहरू भयो। अनि भएपछि बुवाले के भन्नुभयो भने अब ठिक छ तिमीहरूको पैसा जाने, म मेरो पैसा जाने हो हुन्छ भनेपछि, अनि त्यो बेलुका खाना खाइसकेपछि उनीहरूले लड्डु ल्याएर आए कि, अनि पहिला नै मलाई अफर गरे होइन लड्डु खाऊ बहिनी, हामीले तिमीलाई आफ्नै बहिनी सम्झेर ल्याएको हो भने, अनि म खाँदिनँ भनेपछि, अनि अङ्कल अङ्कल हेर्नु न यत्रो माया गरेर चाहिँ बहिनीलाई लड्डु खा भन्दा पनि खाएन भनेर भन्यो। अनि मेरो बुवाले के भन्नु भने मेरो छोरीले नचिनेको मान्छेले दियो खाँदैन, अरूसँग झ्यामिँदा पनि झ्यामिँदैन, अब तिमीले बहिनी नै भनेर सम्झेर ल्याएछ भने पहिला हामी खान्छु अनि खान्छ नि त भन्नुभयो। बुवा आमाले खाइसकेपछि मन नखाने भन्न त मिलेन होइन, अनि त्यस पछाडि मैले खाएँ त्यो लड्डु खाइसकेपछि मलाई अब केही पनि होस् छैन, अनि होस खुली सक्ने अवस्थामा चाहिँ मलाई बम्बईको कोठीमा बेचिसकेको रहेछ कि त्यो केटाहरूले। हजुर 14 वर्ष पढाइ पनि म पहिला चाहिँ पढेको थिएन, मलाई एकदमै पढ्नमा रहर थियो। अनि मैले चाहिँ बुवालाई मलाई स्कुल हालिदिनु न म पढ्छु भन्दा बुवाले के भन्नु भने हामी चाहिँ बसासराई गरिरहने, आज यहाँ आउँछ भोलि कहाँ आउँछ पर्सि कहाँ आउँछ थाहा हुँदैन, तर तिमीलाई चाहिँ पढ्न रहर छ भने म चाहिँ बिहान बेलुका फुर्सदको टाइममा चाहिँ तिमीलाई नेपालीमा चिठी लेख्न र पढ्न सिक्ने चाहिँ बनाउँछु भन्नुभएको थियो। अनि त्यति त आउँथ्यो मलाई होइन, नेपालीमा मजाले चिठी लेख्न पढ्न चाहिँ आउँथ्यो, तर मैले स्कुल चाहिँ एक दिन पनि देखाएको थिएन। भनेपछि तपाईँले शिक्षा चाहिँ आफ्नो बुवाबाट नै पहिला हासिल गर्नु। हजुर हजुर 14 वर्षको उमेरमा तपाईँलाई मुम्बईको हुन्छ नि कोठीमा लगेपछि, योभन्दा त्योभन्दा अगाडि हुन्छ नि तपाईँ एउटा आमा बनिसक्नु भएको थियो त्यो टाइममा, अलिकति त्यसको बारेमा अलिकति भनिदिनु। त्यो टाइममा त फेरि पछाडि नै फर्किनुपर्छ होइन, अब त्यहीँ जम्मू कश्मीरमै जब म 13 सालको थिएँ होइन, अनि त्यति बेला चाहिँ अब मलाई थाहा थिएन, पछि त्यो मान्छेले भन्दाखेरि चाहिँ तेरो साइला बाबुलाई चाहिँ मैले पैसा दिएको छु, अनि तेरो साइला बाबुले चाहिँ मलाई बेगर आइदिन्छु भनेको छ, त चाहिँ जमिन मुनि गए पनि छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ, त मेरै हो भनेर रेप गरे हो मलाई होइन। अनि त्यो रेप पछि चाहिँ अब पहिलोचोटि एकचोटि मात्र मिन्स भएको थियो मेरो, त्यस पछाडि मिन्सै भइरहेको थिएन होइन, थाहा पनि थिएन बच्चा, अब आफै बच्चा थियो, बच्चा पेटमा छ भन्ने थाहै भएन। अनि जब 8 महिनाको बच्चा पेटमा भएपछि बल्ल थाहा भयो कि म चाहिँ आमा बन्दैछु भन्ने कुरा। अनि त्यस पछाडि जब म ट्राफिकिङमा परेँ त्यति बेला चाहिँ मेरो बच्चा 6 महिनाको थियो, जन्मिसकेर 6 महिनापछि अनि लगत्तै बेच्यायो मलाई। भनेपछि तपाईँ पहिला सुरु आफ्नै फ्यामिलीबाट नै बेचिनु भयो भन उसको भनाइअनुसार चाहिँ त्यही नै हो, काका भन्दा पनि साइला बाबु भनेको बाउको दाई होइन,
मैले चाहिँ तेरोलाई पैसा तिरेको छ, मैले 5,000 आइसी दिएको छ यताउति भनेर भनेको अनुसारले त मेरो लागि त मलाई बेच्या हो। त्यहाँ पुगेपछि के भयो, कतिर होस आयो? अब तपाईँले भन्नुभयो लड्डु खाएपछि तपाईँलाई केही पनि होस छैन भन्नुभयो। केही पनि होस थिएन। जब होस खुल्दाखेरि म चाहिँ एउटा एकदमै नौलो परिवेश होइन मेरो लागि, त्यो पक्का बङ्गलाहरू त्यस्तो देखेको थिएन, माटोमै जन्म्या माटोमै हुर्किया होइन, अनि त्यो मेरो लागि त एकदमै आश्चर्यजनक र एकदमै सास घुट्ने खालको चाहिँ वातावरण थियो। अनि त्यस पछाडि म चाहिँ एकदमै गाह्रो होइन अब आत्तिए, अनि त्यस पछाडि एकजना म मोटी महिला आयो, अनि महिला आएर के भन्यो भने ओहो तिमी उठेछ, तिमी नुहाउन जाऊ, अनि तिम्रो दाईहरूले घुमाउन लिएर आएको तिमीलाई, अनि तिम्रो लुगा राम्रो नभएको भएर लुगा किन्न गएको छ बजार भन्यो। अनि मैले चाहिँ मलाई एकदमै त्यो अतास लागिरहेको थियो, मैले नुहाइनँ, मैले बच्चालाई च्यापिरहेको थिएँ होइन, बच्चा पनि छोडिनँ। अनि पछि त्यो गर्दै जाँदाखेरि अनि अब टाइम चेन्ज भइरहन्छ, मान्छे त आउँदैन नि त, आएन, अनि आएपछि एकदमै कन्फ्युज भएँ। अनि बेलुका बेलुका हुँदै गएपछि त्यहाँको वातावरण पनि एकदमै फरक फरक हुँदै गयो। अनि त्यो भइसकेपछि चाहिँ अनि मैले चाहिँ एकदमै पछि मलाई के भन्छ, तैँले धन्दा गर्नुपर्छ, धन्दा गर भन्ने टाइपले चाहिँ त्यो भनौँ भने त्यो घरवालले चाहिँ त्यसरी कुरा गर्ने। अनि मैले चाहिँ अह मलाई धन्दा गर्न आउँदैन, म घरमा त आमाले गर्नुहुन्थ्यो होइन, अब यहाँ त म गर्दिनँ, मलाई बाहिरी काम सबै आउँछ तर भए पनि म गर्दिनँ, बाहिरी काम पनि गर्दिनँ किनभने म आमा बाउ भाटामा जानुपर्छ, मैले अहिलेसम्म एक रात छोडेको छैन आमा बाउ, त्यो भएको भएर छोडिदेऊ म जान्छु भन्दाखेरि होइन अब तैँले धन्दा गर्नुपर्छ धन्दा गर्नुपर्छ, पटक पटक रिपिट गरेको त्यो शब्द। अनि रिपिट भइसकेपछि के हो त धन्दा, धन्दा भनेको के हो, म कहाँ छु, मैले गर्नुपर्ने के हो भन्दाखेरि अनि त बम्बईमा छस् होइन, तैँले चाहिँ मान्छे खुसी बनाउनुपर्छ भनेपछि बम्बई भन्दा बित्तिकै त्यो नामले नै मेरो त्यो हुन्छ नि एउटा लाइफमै अन्धकार छायो होइन। कहिलेकाहीँ मेरो आमा बुवाले चाहिँ बम्बईमा चाहिँ यस्तो नराम्रो काम गराउँछन् रे केटीहरूलाई लगेर भनेको सुनेको होइन। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ के भने अब म फसेँ, एकदमै फसेँ, अब मेरो लाइफ यहीँ नै सडेर जान्छ, अब म केही गर्न सक्दिनँ भनेर एकदमै म रोएरै होइन कराएर बसेँ। अनि उसलाई मैले धेरै रिक्वेस्ट पनि गरेँ, म यो काम गर्दिनँ, मलाई छोड्दै बरु म आमा बाउ भाटामा जान्छु भन्दाखेरि अब हरेक शब्दहरू त्यही त हो नि त्यहाँ होइन, एकदम फोहोर शब्दहरू बोल्ने, अनि तँलाई त हामीले किनेको हो, अब यो पैसा चुक्ता नभएसम्म तँ यहाँबाट बाहिर जाने कल्पना पनि नगर, यदि तँ गर्दैनस् भने के तेरो आमा आएर गर्छ, यस्तो टाइपले होइन गाली गर्ने यो गर्ने एकदमै कुटपिट गर्ने, अनि बच्चा खोज्न खोज्ने होइन। अनि मैले चाहिँ त्यो एक महिनासम्म त मैले एकदमै ऊ बच्चै च्यापेर म यो काम गर्दिनँ नै भनेर बसेँ होइन। त्यति बेला चाहिँ अब यति लामो नेपाली खुकुरी का मेरो घाँटीमा तेर्साएर तलाई चाहिँ काटेर तेरो टाउको एकातिर जिउ अर्कोतिर फाल्छौँ, यहाँ चाहिँ कसैले सोध्दैन यो कसको शरीर हो कसको लास हो भनेर, बरु थुकेर हिँड्छन् तँलाई। अनि मैले यसो सोचेँ आखिर मर्न जन्मेको भनेकै मर्नको लागि हो होइन, अजम्बरी बुढो त बुटी त कसैले खाएको हुँदैन भनेपछि यो कामलाई स्वीकारेर चाहिँ म बस्नुभन्दा त मर्न नै बेटर भनेर मैले घाँटी तेर्साइदिएँ होइन, काट भनेर मैले घाँटी तेर्साएँ। अनि पछि उसले सकेन अनि मलाई एकदमै त्यो भुत्लाउने के गर्यो, अनि अब एक महिना भएपछि अब यसले गर्नु गर्दैन यहाँ भनेपछि उनीहरूको प्लान भयो मलाई त्यहाँबाट फेरि अर्को घरमा बेच्ने अनि त्यहाँबाट मेरो बच्चा खोज्ने अनि त्यहाँ चाहिँ ग्याङरेप गराउने भन्ने उनीहरूको त्यो प्लान भयो भएछ भनौँ न। अब उनीहरूले पछि त्यसै गरे, अर्को घरमा लगे, लाँदा लाँदै बाटोबाटै बच्चा खोसिहाले उनीहरूले, अनि भित्र लगिसकेपछि ग्याङरेप गराए, अनि त्यो भइसकेपछि म होसमा पनि भइनँ होइन। जब होस खुल्यो अनि मलाई चाहिँ आफ्नो शरीर हेरेर आफैलाई घृणा लाग्यो कि, अनि त्यति बेला चाहिँ अनि मैले सोचेँ अब मेरो लाइफ भनेको यही हो, यहीँनिर अन्त्य हुने रहेछ होइन, म सास फेर्छु तर मेरो यो शरीर भनेको चाहिँ मुर्दा सर रहन्छ, जसले जति बेला आएर लुछे पनि हुन्छ भन्ने तरिकाले। अनि त्यस पछाडि मैले 5 महिना चाहिँ एक्सेप्ट गरेर त्यो काम गरेँ। जब उनीहरूले हुन्छ नि तपाईँलाई चाहिँ हुन्छ नि त्यो काम गर्न सहज होस् भनेर उनीहरूले ग्याङ रेप गरेको होइन, हजुर, त्यहाँबाट तपाईँको बच्चा चाहिँ खोसेर लगिसक्यो, त्यसपछि तपाईँले कन्टिन्यू अब त्यसलाई नै 5 महिना लगभग 5 महिना भनौँ न मैले गरेँ। अनि त्यस पछाडि चाहिँ अब इन्डियामा ठुलो रेप के अरे रेट पनि हानिएको थियो, जुन चाहिँ नेपाल के अरे नेपाल रे इन्डिया सरकारलाई चाहिँ दबाबहरू गएको थियो कि 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई कुनै पनि इच्छा विपरीतको काममा लाउन पाइँदैन र त्यो माथि झन् त्यो सेक्सको लागि चाहिँ लाउनै पाउँदैन, त्यो भएर चाहिँ इन्डिया सरकार चाहिँ यसमा संवेदनशील हुनुपर्छ र त्यहाँ कोठीहरूमा भएको बालिकाहरू चाहिँ रेस्क्यु हुनुपर्छ भन्ने खालको दबाब गएपछि इन्डिया सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई आदेश दियो, जति पनि 18 वर्षभन्दा मुनिको बालिकाहरू छ उनीहरूलाई तुरुन्तै रेस्क्यु गर भनेर। अनि त्यहाँ पनि कस्तो भने जुन चाहिँ कोठीको छेउछाउ हुने प्रहरी चाहिँ हप्ता उठाउने प्रहरी होइन, अनि अब त्यो माथिबाट गएको सूचना त तलसम्म पुग्ने भयो, अनि पुग्दाखेरि अनि सबै घरवालेहरूलाई सूचना दिने उनीहरूले ल 18 वर्षभन्दा मुनिको चाहिँ बालिकाहरूलाई छापा मार्दैछ
सक्दो तिमीहरूले घरबाट बाहिर लैजाऊ भनेर धेरै म बसेको इभन म बसेको घरमा 35 लगभग हामी थियौँ 18 वर्षभन्दा मुनिको, त्यो मध्ये जम्मा 12 हामी रेस्क्यु भयौँ, अरू सबै बाहिर सप्लाई भइसकेको रहेछ। अनि त्यो भइसकेको रहेछ अनि 12 चाहिँ हामी चाहिँ रेस्क्यु भयौँ। तर रेस्क्यु पनि कसरी भयो भन्दाखेरि त्यो दिन एक दिन राति चाहिँ म मजाले सुतेको थिएन कि, रातभरि एकदम छटपट के हुँदैछ कस्तो हुँदैछ एकदमै मनमा के हुन्छ नि त्यो भइरहेको थियो। अनि रातभरि सुतिनँ, बिहान पक्क झपक्क निन्द्र लागेको थियो। अनि त्यहाँ मेरो नाम चाहिँ उषा भनेर राखिएको थियो। अनि ढकढक गरेर ढोका ढकढकायो अनि उषा उठ तर म फिल्म हेर्न जाऊँ भन्यो क्या। अनि म त एकदमै मलाई त सक लाग्यो नि त, किनभने कहिल्यै माया नदेखाउने मान्छे अचानक फिल्म हेर्न जाऊँ भन्छ, यसको पछाडि कुनै कारण छ जब कि यसले मलाई माया देखाइरहेछ भनेर त्यो लिएँ मैले। अनि लिइसकेपछि उसले जल्दी छिटो गर भन्छ, मैले त्यति ढिलो गर्ने होइन, जति छिटो गर भन्छ त्यति ढिलो गर्दै गएँ। अनि गर्दै जाँदाखेरि अनि पछि लुगा लगाएर बाहिर निस्केँ, सिटिङ रुममा निस्केँ। अनि निस्केपछि यसो लुगा हेरेको मन परेन क्या आफैलाई, त्यो भनेको भगवान्ले बचाएको भन्छु मैले, नभए त्यहाँबाट गएको भए त उनीहरूले बचाइहाल्थे मलाई। अनि फेरि उसले म त लुगा चेन्ज गर्छु दिदी म यो लुगामा जान्न भने चाहिँ हात समाएर तान्न खोज्यो कि, त्यसो भए म जान्न तिमी जाऊ भनेर बसेपछि ल छिटो जा भने पठायो फेरि। अनि फेरि भित्र गएर लुगा चेन्ज गरेर जब चुकुल खोले त्यहाँ मैला परेर ठक्क देखेँ कि, अनि त्यो देखेपछि त मैले त एउटा भगवान् नै साथसाथ त्यहाँ आएर बस्यो भन्ने फिल भयो। अनि त्यस पछाडि घरवाली दौडेर आयो, 20 पुगेको भन् अनि यो चाहिँ मेरो मर्जीले काम गरे हो भन है, नभए तँलाई लिएर जान्छन् मिडिया मा जान्छ, तेरो बेज्जत हुन्छ, तँलाई थोक्छन् त घृणा हुन्छ, भोलि गएर तैँले चाहिँ आत्महत्या गर्नुपर्ने हुन्छ होइन, त्योभन्दा बरु म अहिले आफ्नो खुसीले हो भने केही वर्षपछि तँलाई पठाइदिइहाल्छु क्यारे भने होइन। अनि पछि त्यो महिला प्रहरीले त कति वर्षको हो भने, म त 14 हो भने होइन। अनि घरवालले यस्तो तरेर हेर्दै थियो। अनि त्यस पछाडि त्यो महिला प्रहरीले मलाई छोडेन अनि आफूसँगै राख्यो। अनि त्यसरी चाहिँ हामी रेस्क्यु भएको, त्यो रेस्क्यु हुने क्रममा लगभग नेपाली इन्डियन बङ्गाली गरेर 500 हारिमा टोटलमा चाहिँ त्यति निस्क्यो, तर धेरै निस्किनु पर्थ्यो, धेरैलाई चाहिँ भगाइहालेँ कि आँटिली हुन्छ किन, तपाईँले त पहिल्यै गेस गरिसक्नु भएको थियो नि, तपाईँ केही हुन्छ होला त्यही भएर तपाईँले त्यसलाई हुन्छ अलिकति टाइम छिटो गर्नुहोस् र ढिला गर्दै आउनुभयो। एकचोटि म फेरि पनि हुन्छ नि कोठीमै केन्द्रित हुन्छ होइन, जब तपाईँ त्यहाँ 5 बस्नुभयो तपाईँले धेरै कुराहरू भोग्नुभयो, त्यो 5 हुन्छ नि दिन के हो रात के नभनेको तपाईँले एउटै कोठामा त्यसरी बिताउनु भयो, पक्कै पनि धेरै दिदीबहिनीहरू भेट्नुभयो होला त्यहाँ, कति त नेपालीहरूलाई पनि भेट्नुभयो होला, प्रायः जस्तो नेपाली नै हो त्यहाँ भनेको, प्रायः जस्तो नेपाली इन्डियन र बङ्गाली भनेको 2-3 थियो होला, तर सबै खालको नेपाली नै थियो। तर हामीलाई के गर्थ्यो भने एकअर्कामा बोल्न नदिने होइन, एकअर्का बिचमा चाहिँ नजिक नहोस् किनभने यिनीहरू भाग्छन् मिलेर भनेर हामीलाई बोल्नै दिँदैन थियो। अनि केही पुरानो जो चाहिँ पहिला अब उनीहरूको टाइम सकेर फेरि नेपाल आएर फर्केर जानेहरू चाहिँ बोल्थे हामीसँग, अनि हामीले चाहिँ सोध्थ्यौँ कि उनीहरूलाई किन फर्केर आयो त यो ठाउँमा होइन, मान्छे यहाँबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने हुन्छ, तपाईँहरू त झन् थाहा पाइ फेरि गएर फेरि पहिल्यै 10 बिताएर 12 बिताएर फेरि गएर फेरि फर्किनु भनेको त किन त भन्ने हुन्थ्यो कि हामीलाई, अब उनीहरू हामीभन्दा सिनियर होइन दिदी भन्थ्यो। अनि होइन नानी अब बहिनी गएर के गर्नु, 10-12 यहीँ बितिहाल्यो होइन, जुन जो भन्थ्यो यहीँ सकियो, अब नेपालमा गएर मैले के भन्ने होइन, अनि बरु अब त म फ्री हुन्छु, घरवालालाई सर्टेन पैसा दिए पुग्छ होइन, बाँकी त मेरै कमाइ हुन्छ, कमाउँछु अनि पैसा राम्रो पैसा भएपछि अनि फर्केर घर बनाएर आफू सेटल हुन्छु भन्ने तरिकाले चाहिँ उहाँहरू त्यसरी भन्नुहुन्थ्यो। तर नयाँ जो आएको छ जति पनि उनीहरूसँग बोल्नै नदिने कि हामीलाई, ती कुराहरू सुन्दाखेरि चाहिँ आफ्नो माइन्डमा के खेल्दो रहेछ, तपाईँले चाहिँ के खेलाउनुहुन्थ्यो त्यो टाइममा होइन, त्यो सुन्दाखेरि मलाई लाग्थ्यो किन यस्तो मूर्खता गरे होला होइन, योभन्दा बाहेक अरू कामको पनि त अप्सन हुन्छ होइन, आफ्नै देशमा गएर केही गर्छु ल मलाई यो भयो यस्तो खालको समस्या पऱ्यो मलाई सहयोग गर्नुहोस् भन्दाखेरि सायद परिवारले पनि सपोर्ट गर्छ होला, छिमेकीहरूले गर्छ होला, किन जानी आफैले फेरि यसलाई चाहिँ अप्नाएको होला जस्तो लाग्थ्यो कि। अनि तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने म यहाँबाट एकचोटि उम्किन पाएँ, म यस्तो खालको दिदीबहिनीहरू छ यहाँ होइन, उनीहरूलाई चाहिँ केही सपोर्ट गर्न सक्छु कि भन्ने चाहिँ मलाई मनमा चाहिँ भइरहन्थ्यो कि। तपाईँले कोसिस गर्नुभएको थियो कहिले यहाँबाट उम्किन्छु भन्ने? मैले धेरै गरे हो कोसिस, त म भाग्न पनि कतिचोटि खोजे हो होइन, अनि मर्छु भनेर पनि मैले धेरैचोटि ट्राई गरे हो। अब त्यो ठाउँ यस्तो कि मृत्यु पनि साथ नदिने ठाउँ, अनि भाग्ने त कुरै थिएन, अब पुरा त्यो झ्यालहरूमा पनि ग्रिलहरू फिट भएको होइन, अनि लक हुने अब ढोकामै तपाईँको 3-4 बााउन्सरहरू बस्ने, ढोकाबाट भाग्ने चान्सै हुँदैन थियो, झ्यालबाट पनि भाग्ने चान्स नै। तपाईँलाई जहिले बेच्नु भयो उहाँलाई, तपाईँले पछि दोहोऱ्याएर त्यो ठाउँमा भेट्नु भयो कि भएन? त्यो 1 क्रममा चाहिँ भेटेँ मैले होइन, 1 म त्यहाँ बस्दाखेरि उसले चाहिँ 9 बालिका ल्याएर रहेछ,
अनि लिएर उसले मेरो आँखै अगाडि बेचेर ऊ निस्कियो। तर त्यो बेलामा चाहिँ कसरी भेट भयो भने म टोयलेटबाट निस्किएको, त्यो टोयलेट जाँदै रहेछ होइन, अनि जम्का भेट भएपछि मैले त्यसलाई देखेपछि केही पनि देखिनँ क्या। मेरो पालो अब सानो थिएँ म त, अहिले त अब भनौँ न यस्तो झन् त्यो बेला त एकदम बच्चे, ब्रुक्क उफ्रेर गालाम ब्याङ्ग कुट्दै होइन, अनि कुट्दिएपछि त्यसको गाला पनि रातो भयो, अनि घरवाली पछाडि रहेछ, घरवालीले फेरि मलाई एक दिएर लगेर अनि भित्र ताला लगाइदिइहाल्यो रुममा। त्यस पछाडि उसले मेरै आँखा अगाडि त्यो बालिका बेच्यो, त्यसले पैसा लिएर गयो। तर त्यो बालिका मैले फेरि देखिनँ, सायद सानो भएको भएर उसलाई चाहिँ क्याल्सियम खुवाउनलाई अन्त बाहिर लग्यो होला होइन, अनि देखिनँ, अर्कोचोटि त देख्ने पाएन, पछि उनीहरूले मलाई बेचिहाले अन्त। त्यो टाइममा तपाईँलाई एकदम खुसी लाग्यो होला त्यो उहाँलाई, त्यो एक झापड हुन्छ नि हान्दा फेरि। म त मारिदिन्थ्यो घरवाली नभएको भए त, मलाई एकदमै त्यो यति आक्रोश थियो नि मलाई, अनि त्यस पछाडि म त मारिदिन्थेँ जस्तो लागिरहेको थियो, तर के गर्नु घरवालीले फेरि मलाई लगेर थुनिदिइहाल्यो भित्र। जब हुन्छ नि त्यो ठाउँमा बसेर हामीले विभिन्न थरीका मान्छेहरू भेट्ने गर्छौँ, कस्टमर हुन्छ नि, अब कतिले तपाईँलाई आश्वासन देखाए पनि होला, हुन्छ नि म तिमीलाई भोलि काठमाडौँ लिएर जान्छु, तिमीलाई म नेपाल फर्काइदिन्छु भने धेरैजनाले देखाउनु भयो होला आश्वासन। त्यो त मलाई प्रायः इन्डियनहरूले चाहिँ तिमी चाहिँ अब मैले चाहिँ भित्र त्यो आउने कस्टमरलाई म आफ्नो खुसीले आएको भन्थेँ कि, आफ्नो खुसीले आएको भन्थेँ, अनि उनीहरूले चिनिहाल्छन् किनभने नयाँ र पुरानो मान्छे त चिन्छन् नि त, हरेक व्यवहारदेखि लिएर बोलचालदेखि लिएर, अन्त चाहिँ नयाँ हो त किन ढार्छस् होइन, बरु तेरो नेपालको एड्रेस दे, म चाहिँ व्यापारी हो नेपाल पनि गइरहन्छु, अनि तँलाई म बरु घरवालीलाई पैसै तिर्दिएर होइन तँलाई जतिमा बेचेछ त्यो पैसा तिरेर म लान्छु नेपाल भन्थ्यो। तर एकचोटि त्यो उसमा फसिसकेपछि पूर्ण विश्वास चाहिँ कसैको पनि हुँदैन, कसैको हुँदैन, र त्यहाँनिर चाहिँ अझ बढी मलाई घृणा लाग्ने चाहिँ नेपालीहरूसँग लाग्थ्यो, किन भन्दाखेरि बेचेको नेपाली किनेको नेपाली होइन, अनि शनिबार भएपछि मोमो लिएर आउने नेपाली बेच्न, लुगा बेच्न नेपाली आउने, कस्मेटिक सामानहरू लिएर नेपाली आउने क्या, अनि त्यो भएपछि नेपाली देखेपछि इरिटेट हुन्थ्यो होइन। तर त्यो उसमा चाहिँ त्यो व्यापारी बाहेक यो कस्टमरको रूपमा चाहिँ नेपालीहरूलाई आउन चाहिँ अनुमति थिएन, थिएन व्यापारी रूपमा चाहिँ नेपालीहरू नै आउनु कुरा गर्नुहुन्थ्यो, कहिले आफ्नो कुराहरू पोख्नुहुन्थ्यो कि हुन्थेन उहाँहरूसँग, त्यो पोख्न पाए पो घरवाली अगाडि हुन्थ्यो केही पनि, त्यो पनि तिनीहरू पनि मिलेको हो नि त, नभए तपाईँ भन्नु न त्यस्तो नेपाली चेलीहरूको चित्कार त्यहाँ उनीहरूले सुन्दैन, त्यहाँ गएर व्यापारीको रूपमा मोमो लिएर जान्छ, उनीहरूको आफ्नो बिजनेसबाट आएको छ होइन, कपडा लान्छ उनीहरूको बिजनेसबाट आएको छ भनेपछि उनीहरू त मिलेको छ नि, उनीहरूलाई भनेर त फाइदै हुँदैन, झन् उल्टै घरवालीलाई कुरा लाएर अर्कै ठाउँमा बेचिदिन सक्छ होइन, त्यो भएको भएर उनीहरू मिलेको के। तर त्यही टाइममा नेपालीहरूले नै साथ दिएको भए यति धेरै नेपाली चेलीबेटीहरू त्यहाँ बेचिनुहुन्थ्यो हो नि, तिनै नेपालीहरूले पनि ल हामी सहयोग गर्छौँ त नि तिमीहरूलाई, उनीहरूलाई त आइडिया हुन्छ होइन, गर्न सक्थ्यो नि त, तर अब त्यहीँ आएर त्यो चित्कार सुनेर अनि व्यापार गर्ने मान्छेहरू त होइन सोच्न पनि सक्दैन होइन, तपाईँ एक त आफै पनि सुत्केरी अवस्थामा हुन्थ्यो, एउटा सुत्केरी नै हुन्थ्यो, एउटा सुत्केरीले कस्तो पाउँछौँ भनेर त्यो हामीले देखेका छौँ, एउटा स्याहार्नु पर्ने उहाँले खानुपर्ने कुरा, तर त्यो टाइममा त तपाईँले आफ्नो ज्यानै बेचिरहनु भएको थियो सुत्केरी अवस्था, धेरै कस्टमरहरू भेट्नु भयो होला, र एउटा तपाईँको हामीले वर्ड पनि सुनाएको थियौँ कि जुन चाहिँ कस्टमरले तपाईँको आफ्नै हुन्छ नि दुध चाहिँ हुन्छ नि खाएर जानुभयो भने पनि हामीले सुनेका थियौँ, अलिकति त्यसको बारेमा अलिकति भन्नु। अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब बसै अब सुत्केरी अवस्थामा हुँदाखेरि त अब स्तनबाट दुधहरू त बगिरहन्छ नि त बच्चाले खान नपाउँदाखेरि होइन, अनि त्यो बेलामा चाहिँ अब त्यो कस्टमर चाहिँ कस्तो भने साथीहरूको लैलैमा गएको रहेछ, ऊ पहिलोचोटि त्यो ठाउँमा प्रवेश गरेर रहेछ, अनि साथीहरूले इभन डिस्कोमा लान्छु भनेर लग्या रहेछ होइन, अनि त्यो बेला चाहिँ अनि उसको साथीलाई चाहिँ नयाँ भएको हुनाले मसँगै राखिदियो क्या, नयाँ नयाँ तिमीहरूको कुरा मिल्छ भनेर, अनि उसले मसँग राख्यो, राखिसकेपछि अब त्यो पुरै दुध त चुहिरहेको देख्यो नि त, अनि त्यो देख्दाखेरि उसले चाहिँ एकदम आँखाभरि आँसु निकाल्यो होइन, अनि त्यस पछाडि मैले चाहिँ कराएँ पनि उसलाई होइन, गाली गरेँ, अनि त चाहिँ आफ्नो इच्छा पुरा गर जा होइन, यो तिमीहरू इच्छा पुरा गर्न त आउने हो यहाँ भनेपछि, अनि उसले चाहिँ आँखाभरि आँसु निकाल्यो, अनि त्यति बेला उसको सानैमै उसले आमाको दुध कस्तो भनेर उसले टेस्ट पनि नगरेको मान्छे रहेछ, अनि पछि उसले चाहिँ म यो ठाउँमा आएको हो होइन साथीहरूको लैलैमा लगाएर, तर म यो सम्बन्धी यस्तो मलाई ज्ञान पनि छैन केही पनि छैन, तर तँलाई चाहिँ आज म आमाको स्थान दिन्छु, मलाई दुध मात्रै खाँदै म त्यति खाएर जान्छु भने, अनि मैले ल यदि यो ठाउँमा आएर पनि एउटा छोराको होइन रूपमा अथवा आमाको रूपमा हेर्छ नि वाइ नट होइन, उसको पनि होला नि त इच्छा भनेर, अनि मैले चाहिँ खुवाएर उसलाई पठाइदिएँ।
हुन्छ नि वर्डै सुन्दाखेरि हामीलाई कस्तो गाह्रो अलिकति भावुक टाइपको बनाउनु हुन्छ नि. एउटा त्यस्तो ठाउँमा गएर तपाईँले एउटा आमाको दर्जा पाउनु भनेको इट्स नट जोक होइन. त्यो कसैले पनि पाउँदैन त्यो दर्जा, आमाको दर्जा पाउनु भनेर. त्यो टाइममा तपाईँलाई आफ्नो हुन्छ नि पाँच महिनाको दौडनमा आफ्नो बुवा आमाको धेरै याद आयो, किनभने तपाईँको बुवाले धेरै सपोर्ट गर्नुहुँदो रहेछ. तपाईँले शिक्षा नै आफ्नो बुवाबाट हासिल गर्नुभयो भन्नुभयो. हजुर एकदमै. म त मैले भने नि त्योभन्दा अगाडि म बुवा आमासँग टाढा बसेको भनेको म पहिलोचोटि मिन्स हुँदाखेरि हो होइन. त्यो पनि आमाले मलाई के भन्नुहुन्थ्यो भने पहिलाचोटि मिन्स हुँदाखेरि तिमीले घरको धुरी नहेर्नु, बाको मुख नहेर्नु होइन, यो चाहिँ राम्रो मानिँदैन, अशुभ हुन्छ, तिमीले खुसुक्क आएर मलाई भन्नु भन्नुभएको थियो. तर मैले चाहिँ के हुँदो रहेछ त होइन, नभन्दा के हुन्छ त भनेर मैले दुई दिनसम्म लुगाएर राखेको थिएँ. अनि बुवालाई पनि हेरेको हेरेँ, पानी खुवाएको खुवाएँ होइन, घर पनि हेरेको हेरेँ, आखिर घर पनि ढले आएन, बुवा पनि ढले आएन. अनि किन चाहिँ मलाई यो भने होला जस्तो लाग्थ्यो. जाडो महिना थियो, सेतो सुरुवाल थियो, अनि त्यति बेला प्याडको चलन थिएन, आगो ताप्ने बेला आमाले देखिहाल्नु भयो होइन, लगेर 11 दिन थुनिदिनु भयो. त्यही हो म आमा बाउसँग टाढा भनेको, त्यही 11 दिन मात्रै हो कि. त्योभन्दा अघि पछि म एक रात अरूको घरमा गएर बस्ने अथवा हुन्छ नि त्यो चाहिँ थिएन. त्यसले गर्दाखेरि पनि मैले चाहिँ एकदमै आमा बुवालाई त धेरै नै मिस गरेको थिएँ. बच्चालाई अब त्यो टाइममा तपाईँलाई त राम्रोसँग थाहा पनि थिएन नि त होइन, 13-14 वर्षको उमेरमा हामीलाई केही पनि थाहा हुँदैन. खेल्ने उमेर त हो हाम्रो त्यो टाइममा, खेल्ने पढ्ने होइन, अरूलाई अरूको माया पाउने टाइममा. अब आफू आमा हो भन्ने, आमा कस्तो हुन्छ भन्ने फिल पनि थिएन नि त मलाई त राम्रोसँग होइन. अनि त्यही पनि अब बच्चालाई भनेको हप्तामा एक दिन मात्रै ल्याइदिन्थ्यो, शनिबार एकैछिन देखाएर अनि फेरि लगिहाल्थ्यो होइन. मिस गर्थेँ सबैजनालाई. त्यो रेस्क्युको कुरा गरौँ, जब तपाईँले महिला पुलिसलाई देख्नुभयो भनेपछि त्यसपछि कन्टिन्यू गरौँ. जब महिला पुलिसलाई देख्दा बित्तिकै अब मैले त उसलाई छोडिनँ होइन. अनि त्यस पछाडि हामी 12 जनालाई त्यहाँबाट निकाल्यो. अनि निकाल्दाखेरि नै मैले के मैले त्यो ढोकाबाट खुट्टा बाहिर निकाल्दा बित्तिकै मैले दोस्रो जन्म पाएँ भन्ने मलाई भित्रैदेखि फिल भयो. अनि भइसकेपछि अनि मलाई चाहिँ हामी सबैलाई भनौँ न 18 वर्षभन्दा मुनिको थियौँ सबैजना, प्रहरी चौकीमा लग्यो. अनि त्यस पछाडि हामीलाई त्यहाँबाट चाहिँ इन्डियन गभर्मेन्टले सञ्चालन गरेको सेल्टरहरूमा डिभाइड गरेर पठाइयो, जहाँ चाहिँ म चेम्पुर भन्ने ठाउँमा पुगेँ होइन. अब कोही पुणे कोही कता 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 त्यसरी राखेको थियो. अनि त्यो ठाउँमा चाहिँ सेल्टर भने तापनि त्यहाँनिर फेरि त्यहाँनिर जबरजस्ती यौन शोषण हुँदैन थियो होइन. बाँकी चाहिँ त्यहाँ कोठीको भन्दा अझ खत्तम, बोल्ने शब्दहरू, खाना दिने कुराहरू फालेर होइन. अनि तिमीहरू यस्तो खालको, तिमीहरूको लागेको बानी, तिमीहरू यही गर्छौ यस्तो टाइपले के, अब एकदमै हुन्छ नि डोमिनेट पाराले बोल्ने. अनि खानेकुराहरू पनि राम्रो नदिने, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्योभन्दा पनि एकदम खत्तम लाग्ने. अनि त्यो क्रममा पनि अब हामी लगभग 100 जना जति एउटै रुममा थियौँ. अब त्यहाँनिर तपाईँको न खाना राम्रो छ, न सुत्नेलाई डस्ना सिरक छ होइन, चिसो सिमन्टीमा सुत्नुपर्ने. अनि बङ्गाली र इन्डियनलाई त लगभग छिटा छिटै उनीहरूले लगिहाले, तर हामी नेपालीहरूलाई चाहिँ नेपाल सरकारले स्वीकारेन होइन. उनीहरू नेपाली हो भने के प्रमाण छ, उनीहरूसँग नायरता छ, उनीहरूलाई नेपालमा ल्यायो भने एचआइभीको पोको भित्रिन्छ भनेर त्यो आरोप लगाएर हामीलाई अस्वीकार गरेर लिन मानेन. अनि त्यही क्रममा 7 संस्थाहरू जो चाहिँ महिला अधिकार, बाल अधिकार, मानव अधिकार होइन, अब त्यति बेला चेलीबेटी बेचबिखन भन्थ्यो, अहिले त मानव बेचबिखन हो, त्यो सेक्टरमा काम गर्नेहरूले ठिकै छ, यदि आफ्नो नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट वञ्चित अथवा पन्छिन चाहन्छ भने हाम्रो छोरीहरू हो, हाम्रो नानीहरू हो, हामीले चाहिँ नेपाल सरकारलाई चुनौती दिएर ल्याउने भनेर चाहिँ 7 संस्थाहरूले यहाँ डिस्कसन गर्नुभयो. त्यस पछाडि हामी बसेको ठाउँमा भिजिटमा जानुभयो होइन. अब जहाँ म बसेको ठाउँमा चाहिँ गौरी प्रधान दाई जानुभएको थियो. अनि त्यति बेला त मैले अघि पनि भने नेपालीहरू मनै पर्दैन थियो, झन् त्यहीमाथि केटा मान्छे होइन, यति आक्रोशित भयौँ हामी गौरी दाई बर्थी होइन. अनि उहाँ एकदमै मिजासिलो मान्छे, उहाँ बोल्नु भएन, हामी बोल्नुहुन्जेल चुपलाएर हाँसेर बस्नुभयो. अनि हामी थाकिसकेपछि अनि उहाँले के भन्नुभयो भने, हेर नानी हो, तिमीहरू रिसमा आउने आवेगमा आउने होइन, त्यो म तपाईँहरूलाई सम्मान गर्छु किनभने तपाईँहरूलाई त्यो परिस्थितिमा पुऱ्याएको हो. त्यसले गर्दाखेरि तर पनि सबै नेपाललाई एउटै ठाउँमा हालेर एउटै नजरले नहेर, म चाहिँ अविवाहित होइन, मैले विवाह गरेको छैन, तर मसँग 60-70 चाहिँ तिमीहरू जस्तै उमेरका बच्चाहरू छन् होइन, उनीहरूलाई लालन पालनदेखि लिएर उनीहरूको शैक्षिक उसमा चाहिँ सहयोग गरिरहेको छु, अबको एक हप्तामा हामी तिमीहरूलाई चाहिँ नेपालमा लान्छु भनेर उहाँ निस्किनु भयो. तर हामीलाई विश्वास भएन, अब के थाहा भन्ने भयो होइन, विश्वास भन्ने त तपाईँको हुन्छ उडिदै थिएन थिएन. अनि त्यही पनि विश्वास लागेन, नलागिसकेपछि अनि ठ्याक्क एक हप्तापछि चाहिँ त्यो जो
सेल्टर सञ्चालन गर्थ्यो त्यो पनि महिला थियो होइन, अनि उसले चाहिँ ल तिमीहरूको नेपाल सरकारले चाहिँ लान मानेन तर पनि त्यहाँ काम गर्ने संस्थाहरूले जिम्मा लिँदैछ, म तिमीहरूलाई पुर्याउन काठमाडौँ जाँदैछु भन्यो। त्यो भनेपछि चाहिँ बल्ल ओहो फेरि आफ्नो मातृभूमि फर्किन पाइयो भनेर एकदमै खुसी होइन हर्षित। झन् मलाई त त्यो नेपालको राजधानी काठमाडौँ भन्ने सुन्या मात्रै होइन, कहिले पाइला टेकेको थिएन, ओहो राजधानी पुगिनी भयो, हुन्छ नि एउटा आफ्नो सपना कल्पना होइन गरेर। अनि तर दुर्भाग्यवश मिडियाले चाहिँ यस्तो नेगेटिभ न्युजहरू फैलाइसकेको रहेछ कि बम्बईका बेसियाहरू यसरी आउँदैछ, यो प्लेनबाट आउँदैछ, यति बजी आउँदैछ होइन, सबै नेगेटिभ उ गरेर रहेछ। कति मिडियाले त एचआइभीको पोको भित्रिँदैछ होइन टाइपले न्युज भइसकेको रहेछ। अनि हामी जब एयरपोर्टमा हामी उत्रियौँ, हाम्रो प्लेन चाहिँ अवतरण गऱ्यो, त्यति बेला हेर्दाखेरि त्यो एयरपोर्टमा पुरा यति ठुलो मास्क कि अब त्यो हेर्दाखेरि पनि केही नयाँ हुँदैछ त्यहाँ भन्ने खालको टाइपले, सबैसँग हातमा क्यामरा होइन ठुल्ठुलो मुभीहरू छ। अनि पछि हामी चाहिँ रुवावास भयो प्लेनभित्र, ला अब हामी बाहिर निस्किँदाखेरि यिनीहरूले फोटो खिच्छ भिडियो बनाउँछ सबलाई दिन्छ सबले चिन्छ हामीलाई थुक्छ होइन घृणाको पात्र हुन्छ हामी किन आयो होला भनेर एकदम रुवावास भयो। तर अब रुवावास गरेर बस्ने पनि त मिल्दैन प्लेनमा, के गर्ने त भन्दाखेरि सबै साथीहरू चाहिँ ल सकभर फेस चाहिँ जोगाम होइन मुख जोगाम, फोटो खिच्यो पनि क्लियर नआओस् भिडियोमा पनि क्लियर नआओस् फेस चाहिँ छोपौँ भनेर। अनि सल हुने साथीहरूलाई त सजिलो भयो सलले फेर्नु छोप्नु भयो, अब सल नहुनेले पनि हातले चाहिँ मुख छोपेर हामी इमिग्रेसनमा आयौँ। अनि त्यहाँ आउँदा मसँग थिएन, म त हातले कभर गरेर आएको थिएँ। अनि ठ्याक्क त्यो इमिग्रेसनमा आउँदाखेरि अनि फेरि त्यहाँ सातवटा संस्थाहरूमा चाहिँ डिबेट चलिरहेको रहेछ क्या, मेरोमा यति क्षमता मेरोमा यति क्षमता मेरोमा यति। अनि त्यति बेला कस्तो लाग्यो भने हामी त गाईबस्तु होइन तर मान्छेहरूले किन यसरी चाहिँ हाम्रो टाउको गरिरहेछ होइन, जुन संस्थाले जति लाने हो थपक्क लगे भइहाल्थ्यो नि भन्ने भयो। अनि म सहित हामी 12 चाहिँ जुन चेम्पुरमा भेट्यौँ साथीहरू, हामी 12 चाहिँ सबैको कहानी सबैलाई थाहा थियो, हामीले सेयर गर्थ्यौँ होइन त्यहाँ सेल्टरमा। अनि हामीले चाहिँ प्लान पनि के गरेका थियौँ भने हामी 12 चाहिँ नछुट्टीमा है जहाँ गए पनि एकै ठाउँमा जाने, जुन संस्था लान्छ त्यहीँ जाने होइन, जे काम गर्नुपर्छ 12 एकै ठाउँमा बसेर गर्ने भनेर हामी आएको थियौँ। अनि हामीलाई डर लाग्यो यिनीहरूले छुट्याइदिन्छ भनेर। अनि त्यस पछाडि चाहिँ अनि तुरुन्तै हामीले के भन्यो भने हामी 12 एउटै संस्थामा जान्छौँ, यदि तपाईँहरूको क्षमताले भ्याउँछ भ्याउँदैन त्यो तपाईँहरूको कुरा हो होइन, भ्याउँछ भने लिएर जानुहोस् होइन भने हामी धन्यवाद दिन्छौँ होइन, तपाईँहरूले हामीलाई नेपाल टेकाइदिनु भएको छ हामी जे गरेर खान्छौँ हामी राम्रै गरेर खान्छौँ भनेपछि अनि ओरेकको अध्यक्ष डाक्टर रेणुराज भण्डारीले 12 चाहिँ म लान्छु मेरोमा सेल्टर छ भनेर अनि उहाँले लिएर आउनुभएको उहाँको सेल्टर। कस्तो हुँदो रहेछ हुन्छ नि होइन, पहिला त एकदमै खुसी नै लागेको थियो होइन, जब त्यो मिडियाहरूको त्यो देखियो त्यति बेला चाहिँ एकदम बेकार आइएछ होइन भन्ने भयो। फेरि आइसकेपछि पनि हामी सेल्टर सपोर्ट लिँदाखेरि हस्पिटल मा हामीलाई चेकअपको लागि लगियो, डक्टर नर्सहरूले छुन नचाहुने होइन, 5-6 ग्लोभ्स लाउँदाखेरि पनि घिनाउने छुनलाई। अनि कहिलेकाहीँ पशुपति जाम न त हामी पशुपतिको नजिकै बस्ने गौरीघाटमा होइन, पशुपति जाम न त भनेर निस्किन खोज्दाखेरि दायाँ बायाँ मान्छेहरू बस्ने, ओहो यिनीहरूलाई नछो यिनीहरू त बम्बईबाट आएको बेसीहरू यिनीहरूलाई एचआइभी लागेछ सर्छ भन्ने होइन। अनि फेरि हामी ब्याक टु भएर